मतपाला भन्न चाहन्छु पाँच नम्बर प्रदेशमा अहिलेसम्म प्रत्येक जिल्लाका अध्यक्ष कमिटीहरूले र केही अरु अध्यक्ष कमिटीले राख्न छुटेका कुराहरू सम्बन्धित जिल्लाका अरु कमिटीले राख्नु भएको छ सबै बाह्रवटै जिल्लाका अध्यक्ष कमिटीले राख्नु भएको रिपोर्टिङको आधारमा हामी के निष्कर्षमा छौँ भने यो पाँच नम्बर प्रदेशको सबैभन्दा शक्तिशाली पार्टी नेकपा एमाले हो र यो निर्वाचनमा सन्निकट बनिरहेको जुन निर्वाचन छ यो निर्वाचनमा सबैभन्दा ज्यादा सिट जित्ने पार्टी नेकपा एमाले हुनेछ भन्ने कुरा हामीले यो प्रारम्भिक रिपोर्टका क्रममा त्यो निष्कर्षमा हामी पुगेका छौँ र अब पार्टीको जितलाई अरू सुनिश्चित तुल्याउन अझ फराकिलो दायरामा पार्टीको जितलाई सुनिश्चित तुल्याउन र नेकपा एमालेको जित सँगसँगै त्यो नेकपा एमालेको जितलाई नेपाली जित जनताको जितमा बदल्न राष्ट्रको जितमा बदल्न अर्थात् नेकपा एमाले प्राप्त गर्ने सफलतालाई जनताको जीवन बदल्ने जनताको जीवनमा सुख दिने र राष्ट्रको जीवनमा समृद्धि दिने उद्देश्यतर्फ अघि बढाउने उद्देश्यका साथमा हामीले यो निर्वाचनलाई अगाडि बढाउन चाहेका छौँ त्यस हिसाबले हामी निर्वाचनको तयारीमा लाग्छौँ र यसमा म यहाँलाई एउटा कुरा भन्न चाहन्छु हामीले आज यो पनि छलफल गऱ्यौँ कि यस बिचमा एउटा संविधान संशोधनको एउटा असामयिक प्रस्ताव नेपालको राजनीतिमा म भन्छु एउटा असामयिक प्रस्ताव चाहिँ संविधान संशोधनको एउटा असामयिक प्रस्ताव आएको थियो संविधानको प्रबन्ध विपरीतको प्रस्ताव आएको थियो हाम्रो संविधानले के प्रबन्ध गरेको छ भन्दाखेरि प्रदेशहरूको सिमाना हेरफेर गर्नका लागि प्रदेश सभाको सहमति अपरिहार्य छ तर त्यो संविधानको प्रबन्धलाई पनि व्यवस्था गरेर बन्जफ्ती प्रदेशको सिमाना हेरफेर गर्ने पहाड र तराईलाई अलग गर्ने उद्देश्यको साथमा प्रस्ताव आएको थियो त्यो प्रस्तावको पहाडको निशाना पाँच नम्बर प्रदेश बनिरहेको छ पाँच नम्बरको प्रदेशले को पहाड र तराईलाई अलग गर्ने उद्देश्यमा त्यो प्रस्ताव केन्द्रित थियो यस बिचमा यो प्रदेशका जनताको एउटा जागरुक प्रयत्नको कारण र यहाँका जनतालाई अगुवाई गर्ने नेकपा एमालेको भूमिकाको कारणले गर्दा पाँच नम्बर प्रदेशलाई हामी टुक्रिन दिँदैनौँ पहाड र तराईलाई अलग गर्ने षड्यन्त्रलाई सफल हुन दिँदैनौँ पहाडका तराईका जनता मिलेर बस्न चाहन्छन् मिलेर बस्ने उनीहरूको अधिकारलाई खण्डित गर्न हामी दिँदैनौँ भन्ने जुन हाम्रो अठोट थियो नेकपा एमालेको अठोट यो अठोटको पक्षमा यो प्रदेशका लाखौँ जनताहरू सडकमा ओर्लिए आम जनताले साथ दिए विभिन्न सङ्घ संस्थाले साथ दिए सामाजिक जीवनका विभिन्न व्यक्ति व्यक्तित्वहरूले साथ दिए जसले गर्दा आज सरकारले संविधान संशोधनको असामयिक प्रस्तावलाई फिर्ता लिन चाहिँ बाध्य भएको छ कम्तीमा पनि प्रदेशको सिमाना परिवर्तन सम्बन्धी प्रस्ताव चाहिँ अब सरकारले अगाडि बढाउँदैन भनेर औपचारिक रूपले सरकार बोल्न बाध्य भएको छ यो प्रदेशका जनताको जित हो यहाँका राजनीतिक दलहरूको जित हो र चाहिँ समग्रतामा भन्दा यो चाहिँ पहाड र तराईलाई अलग गर्ने षड्यन्त्र विरुद्धको राष्ट्रिय एकता र सद्भावको पक्षको एउटा जित हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु र यसका लागि यो प्रदेशलाई विभाजित हुन नदिनका लागि जस जसले लेख्नुभयो बोल्नुभयो जुलुसमा आउनुभयो सडकमा प्रदर्शन गर्नुभयो सबै साथीहरूलाई पत्रकार साथीहरूलाई पनि विशेष रूपमा म धेरै धन्यवाद भन्न चाहन्छु र यो यहाँका जनताको जागरुक प्रतिवादको कारणले गर्दा यो चाहिँ प्रदेशको सिमाना बदल्ने हेरफेर गर्ने पहाड र तराईलाई अलग गर्ने षड्यन्त्र असफल भएको छ यो प्रदेशका सम्पूर्ण जनता बधाईका भागी छन् हामी यहाँका जनतालाई हार्दिक रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ यो पनि हामी सबैभन्दा निकालेको निष्कर्ष हो सरकार तपाईँले बुझ्नुभयो नि उहाँले यो किन भन्नु तपाईँले बुझिहाल्नुभयो उहाँहरूलाई चुनाव सार्न मन छ हामी आफै सार्छौँ भन्ने उहाँसँग हिम्मत छैन किनभने सार्छ भन्ने कुरालाई जनताले सुन्नेवाला छैनन् मान्नेवाला पनि छैनन् हामी स्वयं पनि मान्नेवाला छैनन् त्यस कारणले आफूले सार्न चाहेको जुन आफ्नो चाहना हो त्यो चाहना अरूको नाममा उहाँहरूले चाहिँ अघि सार्नु भएको छ नेकपा एमाले वैशाख 31 गते देशका सबै गाउँपालिका र नगरपालिकामा निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने फर्म पोजिसनमा छ यसमा कुनै पनि प्रकारको अन्यथा हुने कुरासँग नेकपा एमालेको सहमति हुन सक्दैन यस्तो प्रस्ताव एमाले राख्ने कुरा कल्पना पनि गर्न सकिन्न भनेको कि मधेसमा त्यसलाई छोडिदिने के गर्नु मधेसी मोर्चाको मागको कुरा अनि किन छोड्ने सबैलाई सामेल गर्ने संविधानमा सबैलाई निर्वाचनमा सहभागी हुने अधिकार छ संविधानसम्म ढङ्गले हुने निर्वाचनमा सहभागी हुन कसले कसलाई रोकेका छ
रोक्ने कुरा भएन त्यसकारणले कसैलाई छोड्ने कुरा छैन कसैले चाहिँ म निर्वाचनमा भाग लिन भन्छ भने उसको कुरा हो तर म के देखिरहेको छु भने हिमालका पहाडका तराईका अत्यधिक जनता निर्वाचनको मितिको प्रतीक्षामा छन् मतदान गर्नका लागि लामबद्ध भएर उभिने उनीहरू तयारीमा छन् आम जनता लागिसकेको छ त्यसकारणले यो निर्वाचन कसैले बहिष्कार गर्छ कसैले अस्वीकार गर्छ भन्ने मलाई लाग्दैन कम्तीमा पनि जनताले यस्तो अस्वीकार गर्दैन जनताले बहिष्कार गर्दैन